हेलो नमस्ते। नमस्ते सर। हजुरको नाम? मेरो सन्तोष छेत्री। हजुरको बसाइ चाहिँ माथि नै हो? हजुर सर, मारुति भ्यू पोइन्टमा। मारुति भ्यू पोइन्ट है। अनि यहाँ कतिको मान्छे आउँछ, के छ सर? मान्छे चाहिँ अहिले चाहिँ यो बर्खाकै बेला भएर होला, सिजन अलिकति कम छ। चाहिँ मान्छेको चाप चाहिँ असाध्यै हुन्छ सर। अब गभर्मेन्टले पनि अब 2 दिनको जुन बन्द सबैतिरको ट्रेकदेखि लिएर सबै कुराहरू चाहिँ बन्द गर्नु भनेर भन्नुभएको थियो, त्यसले गर्दाखेरि चाहिँ अलि अझै बढी एफेक्ट भयो होला है? त्यसले गर्दाखेरि मान्छेको फलो चाहिँ अलिकति कम भएको हो। हजुर। तर चाहिँ अब फलो चाहिँ असाध्यै छ मार्केटमा, राम्रो छ सर। राम्रो छ। अब त्यो गभर्मेन्टले भने तापनि पानी चाहिँ हामीले यहाँ कहीँ पनि भेटिन पनि, बाटोमा पनि। हजुरहरूले पनि सायद पानी त परेन होला यता? खासै त्यस्तो पानी परेन सर। यो हाम्रो मर्दी के छ भने फेरि 12 महिना हिउँ पर्दा होस् या लाले गुराँस फुल्दा बर्खाको बेला जुनसुकै बेला नि त्यस्तो खास खतरा छैन। खोला बाढी आउने, पहिरो आउने त्यस्तो ठाउँ छैन होइन। पूर्वी किनारामा पर्छ हिमालको। हजुर। र मैले पनि अब लगभग हिमाल क्षेत्रमा धेरै अनुभव गर्दाखेरि मर्दीमा जस्तो एकदम प्रपर राम्रो भ्यू देख्ने चाहिँ अलिकति कमै छन् भनौँ न। अब अहिले त ढाकी पनि सक्यो होइन? मैले अलिकति यता भिडियो देखाउँदै, यो कुन चाहिँ हिमाल पर्यो सर? त्यो हिमचुली छ। हिमचुली है। अनि यतापट्टि अब देखिन्छ देखिँदैन होइन? ढाकिन त ढाकिसक्यो होला। म अलिकति यता लगेर ढाकिसक्यो लगभग। अब यतापट्टि चाहिँ देखिने चाहिँ कुन थियो सर? जुन माछापुच्छ्रे हिमाल देखिन्छ त्यो अगाडिको होचो चाहिँ जुन राइट साइडको थोरै होचो छ त्यो चाहिँ मर्दी हिमाल देखिन्छ। अन्नपूर्ण 3 देखिन्छ। यताबाट जाँदाखेरि चाहिँ माथि तपाईँको यता चाहिँ बेस क्याम्प जाने बाटो है? हजुर, बेस क्याम्प जाने बाटो हो। यतापट्टि मान्छेहरू नि दाजु तपाईँको चाहिँ बेस क्याम्प जानलाई कतिको आउनुहुन्छ सर? बेस क्याम्प जान त यस्तो छ सर, तल हाइकिमदेखि यहाँ आउनलाई मान्छेलाई अलिकति बढी थकान फिल हुन्छ र यहाँबाट लगभग 80% मान्छेहरू यहाँबाट फर्किनुहुन्छ। हजुर। तर जो मान्छे यहाँबाट माथि बल गर्नुहुन्छ उहाँलाई त्यति गाह्रो छैन। त्यो बिचमा 5 देखि 10 मिनटको बाटो चाहिँ थोरै अप्ठ्यारो जस्तो छ। हजुर। साह्रै अप्ठ्यारो त होइन, त्यस्तो एकदमै डेन्जर चाहिँ होइन। जो यहाँसम्म आइसकेपछि माथि जानु चाहिँ मैले भन्छु सर, रेकमेन्ड गर्छु माथि जानुलाई। जति माथि गयो त्यति अल्टिट्युडमा पुगिन्छ होइन। अलग ठाउँबाट अलग भ्यू देखिन्छ। हजुर। राम्रो सुरक्षित छ सर। त्यस्तो हजुरको यो भ्यू पोइन्टमा नि सर हजुर यहाँ बस्ने ठाउँहरू पनि छन् कि छैनन् सर? बस्ने ठाउँ ठ्याक्कै छैन सर। अहिले हाम्रो टी हाउस छ 8-10 वटा छ अहिले। हजुर। होइन, जुन चाहिँ हामीले सबै खुलाउँदैन। पिक सिजनको बेला हामीले सबै खुलाउनु पर्ने हुन्छ। एउटा दुईवटा टी हाउसले चाहिँ हामीले यहाँ चिया खुलाएरै सकिन्न। हजुर। र अलिकति सिजन डाउन भएको बेला चाहिँ हामीले रोटेसन गर्छौँ। अब 2 दिन 3 दिनको रोटेसन गरेर हामीले पाला साथीहरू। हजुरको बसाइ चाहिँ एक्ज्याक्टली कहाँ हो सर? मेरो बसाइ चाहिँ घर चाहिँ ठ्याक्कै माछापुच्छ्रे बस्नु सर। माछापुच्छ्रे 9 सिडिङ भन्ने ठाउँमा परेछ। हजुर। यो हाम्रो सिडिङ माछापुच्छ्रे 9 सिडिङकै अब भूगोल पर्छ। हाम्रो बाबु बाजेहरूले चर्चेको ठाउँ हो। बिस्तारै पर्यटनको विकास हुँदै जाँदाखेरि अहिले हामी पहिला गोठबाट अहिले परिणत हुँदै अहिले टी हाउसहरू, होटेल, हजुर, रेस्टुरेन्टहरूमा अब परिणत। विगतको कति वर्षदेखि चाहिँ हजुरले यहाँ गरिराख्नु भएको छ? मैले विगत 6 वर्षदेखि। 6 वर्षदेखि है? 6 वर्षदेखि तपाईँले यहाँ चाहिँ सबै कुरा राम्रै देखिराख्नु भएको छ? हजुर सर, ठिकै छ। हजुरहरूले सामानहरू ल्याउनु पर्दा कहाँबाट ल्याउनु पर्ने हुन्छ? हामीले अर्डर त अब पोखराबाटै गर्नु पर्छ सर होइन। हजुर। अनि गाउँदेखि जुन माछापुच्छ्रे 9 सिडिङ भन्ने ठाउँबाट हजुर यहाँबाट हामीले खचरलो बोकाएर हजुर हाइकेमसम्म ल्याउँछौँ। हामी हाइकेमदेखि चाहिँ माथि चाहिँ हामी आफैले बोकेर लिएर आउँछौँ। हाइकामदेखि माथि चाहिँ खचर आउँदैन? हजुर, आउन चाहिँ आउँछ सर। हाम्रो फेरि टी हाउसको लागि एकैचोटि धेरै सामान हुँदैन। हजुर। होइन, अब त्यो अड्कलले ल्याउँदाखेरि थोरै 2-3वटा अब घोडा खचरले सामान ल्याउँदा नि त्यो भएपछि मान्छे आफैले भ्याउँदा आफैले पनि नभए मान्छे लगाएर लिएर आउनुपर्ने हुन्छ। लगभग हजुरलाई भन्नु मिल्छ भने होइन, खच्चरले चाहिँ मुनिबाट सामान माथि हाइकामसम्म ल्याउनलाई चाहिँ कति लाग्छ होला? त्यो त सामान हेरी पनि हुन्छ सर होइन। किलोको हिसाबले हुन्छ त्यो? किलोको भन्दा पनि भारीको हिसाबले हुन्छ सर। उनीहरूले अब जसरी पनि दिन काटे हुन्छ। हजुर। अब कोही सामानहरू एकदम हेभी हुन्छ, अब थोरै सामानले नि उसलाई भारी पुगिया हुन्छ। हजुर। कोही चाहिँ अब सामान जस्तै अब चाउचाउहरू, अब बिस्किटहरू हुन्छ नि जुन। हजुर। अब नाप्किनहरू जस्तो अब होटेलमा प्रयोग हुने या माथितिर प्रयोग हुने त्यो एकदम लाइट चिजबिजहरू चाहिँ उसको क्षेत्रफल धेरै हुन्छ कि। भारी बनाउँदा ठुलो भारी बनाउँदा नि उसलाई गाह्रो हुन्छ। हजुर। त्यो बाटोमा बोक्नलाई उसलाई सहज हुँदैन। त्यही भएपछि भारीको हिसाबले चाहिँ उहाँहरूले ल्याइदिनुहुन्छ। कस्टली चाहिँ अब महँगै छ सर। भनेपछि हजुरले दिनभरि यहाँ लगभग यहाँ कति बजीसम्म बस्नुहुन्छ हजुरहरू? अब बस्नु त सर यस्तो छ, अब मान्छेको चाप हेरी हुन्छ। मान्छे आउने जाने चाहिँ भइरहेको छ। म्याक्सिमम् चाहिँ बिहान सनराइजको लागि आउनुहुन्छ धेरै। हजुर लगभग यहाँ 3:30-4 बजे लगभग बेलुकैसम्म बस्छौँ सर हामी बस्न चाहिँ। हजुर। पिक सिजनको बेला चाहिँ हामी लगभग यहीँ पनि बस्छौँ दुःख सुख कष्ट गरेर। हजुर। नत्र यहाँ तल हाइकेम जाने बिहान आउँदा पानी सानी अब सामानहरू अब पाउनको अगाडि 2 बजी 3 बजी उठेर हजुर माथि आइन्छ। यो अहिलेसम्म चाहिँ मान्छेले मजाले चलाइरहेछन् यहाँ माथि। ठिकै छ सर, यसो निर्वाहमुखी।
भनेपछि हजुरहरूलाई सामान चाहिँ हाई क्याम्पसम्म चाहिँ आइपुग्छ हाई क्याम्पबाट चाहिँ हजुरहरूले आफै लिएर आउनु पर्यो आफै डोकोमा बोकेर लिएर आउने कहिले अब केमा बोरामा अब त्यस्तो गरेर लिएर आउने यहाँको कल्चर कस्तो छ सर कल्चर ठ्याक्कै यस्तो भन्यो नि हाम्रो अब जात जाति हिसाबले चाहिँ हामी गुरुङ मगर तामाङ बाहुन छेत्री सबै जात जाति छौँ सबैको अब राम्रो हजुर अब जस्तो हजुर यहाँ कोही बिमारी भए र कोही केही भयो भने त्यसोमा के गर्नुहुन्छ के छ यसको उपाय त्यसको उपाय त यस्तो छ अब एकदमै क्रिटिकल अवस्था छ भने चाहिँ अब हेलिकप्टरलाई पनि हामीले अब रेस्क्युको हिसाबले उहाँहरूसँग सल्लाह गरेर होइन अब खैरीहरूलाई अब अफिसमा कन्ट्याक्ट गरेर आउनुहुन्छ अफिसतिर कन्ट्याक्ट गरेर हेलिकप्टर मगाउन सकिन्छ या सकिन्न होइन असाध्यै बिरामी छ र अब सामान्य छ भने चाहिँ घोडामा नि अब रेस्क्यु गर्न सकिन्छ साह्रै अब बिरामी अलिकति बढी नै छ उसले हेलिकप्टर पनि रेस्क्यु गर्न सक्दैन भने हामी जस्तै लोकल मान्छेहरूले या कोही अब त्यस्तै सपोर्ट गर्ने दाइले मान्छेहरू पनि हुन्छन् घुम्न आउने मान्छेहरू पनि त्यस्तो रेकर्डहरू छन् नत्र हामी सबैजना मिलेर हामीले उहाँहरूलाई रेस्क्यु गर्नलाई अब बोकेर हुन्छ कि कसरी हुन्छ तल्लो झार्छौँ सर जस यहाँ बिमारी हुँदाखेरि अलिक गाह्रै हो तर हतपति यहाँको मान्छेहरू अलिक बिमारी कम नै हुन्छन् होला बिरामी कम चाहिँ हुन्छ तर हामी स्वयं आफैले चाहिँ के छ भने समस्या चिसोको समस्या हो सर सबभन्दा बढी चाहिँ गाह्रो छ हजुर अहिले हामी 4500 मिटर हाइटमा छौँ हामी 4200मा छ 4200मा छौँ हाई क्याम्प चाहिँ 4500 हो हाई क्याम्प चाहिँ 3550 जुन बेस क्याम्प चाहिँ 45 ए सरी बेस क्याम्प चाहिँ 45 हस् दाजु धन्यवाद धन्यवाद सर सबैहरूलाई धेरै